Talk of the Town. Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। हामी शहरी विकासका कुराहरू निरन्तर गरिरहेका छौँ। विगतका एपिसोडहरूमा काठमाडौँको उपत्यका विकास कसरी गर्न सकिन्छ भन्ने इस्यु हामीले जोरदार रूपमा उठाएका थियौँ। आज हामी अलिकति उपत्यका बाहिर पनि जानेछौँ र समग्र शहरी विकास कसरी गरिरहेको छ शहरी विकास मन्त्रालयले, यो विषयमा अलिकति केन्द्रित रहनेछौँ। त्यसमाथि पनि आज इमर्जिङ टाउनको सन्दर्भमा अलि विशेष कुराकानी हुनेछ। मेरो साथमा शहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्मा हुनुहुन्छ। सबैभन्दा पहिला यो रिपोर्टपछि हामी फेरि उपस्थित हुनेछौँ। नेपालमा शहरीकरण बढ्दो छ। सरकारले पछिल्लो समय 217 नगरपालिका घोषणा गरेसँगै शहरी क्षेत्रमा बसोबास गर्नेको संख्या 40% भन्दा बढी छ र यो क्रम बढ्दो छ। शहर प्रतिको जनताको आकर्षण बढेसँगै सुरक्षित, व्यवस्थित तथा सुन्दर शहर निर्माणको लागि सरकारले विभिन्न योजनाहरू कार्यान्वयनमा ल्याएको छ। यसै मध्येको एक हो शहरी शासकीय क्षमता तथा विकास कार्यक्रम उदयमान शहर परियोजना। पहिलो चरणको 5 वर्षे यो परियोजना सन् 2011 मा सुरु भएको हो। यो अहिले अन्तिम चरणमा छ। यो परियोजना पूर्वको धनकुटा, मेचीनगर तथा इटहरी नगरपालिकामा लागू गरिएको छ। साथै पश्चिमको लेखनाथ, बागलुङ तथा तानसेन नगरपालिकामा पनि यो परियोजना लागू गरिएको छ। उदयमान शहर परियोजना लागू भएका यी 6 वटा नगरपालिकामा विशेष गरी शासकीय क्षमता र विकासको कार्यक्रमलाई प्राथमिकता दिइएको छ। नगरपालिकामा सुशासन कायम गर्ने, यसको लागि नगरपालिकाको शासकीय क्षमता वृद्धि गर्ने, न्यूनतम सेवा सुविधाहरूको वृद्धि गर्ने यसको उद्देश्य अनुसार कामहरू भएका छन्। अति विपन्न, असहाय महिला तथा बालबालिका प्रति लक्षित गरी विशेष कार्यक्रमहरू पनि लागू भएका छन्। सामाजिक पूर्वाधार तथा सेवा सुविधा सहितको शहरी पूर्वाधार निर्माण पनि यो परियोजनाको प्राथमिकतामा छ। राजस्व वृद्धि तथा व्यापारिक पूर्वाधार निर्माणको लागि पनि उदयमान शहर परियोजनाले यी 6 वटै नगरपालिकामा काम गरेको छ। यी योजना कार्यान्वयन गर्ने साझेदार निकायको संस्थागत विकास तथा सुदृढीकरणको लागि पनि यो परियोजनाले विशेष जोड दिएको छ। नेपाल सरकार, विश्व बैंक, GIZ, नगरपालिका तथा नगरवासी सबैको संयुक्त लगानी तथा सहकार्यमा लागू भएको यो परियोजनाका साझेदार पनि धेरै छन्। उदयमान शहर परियोजना लागू भएको करिब 5 वर्ष पुगिसकेको छ। यस बीचमा धेरै कामहरू भएका छन् जसले उदयमान शहरहरूलाई सुरक्षित, व्यवस्थित तथा सुन्दर बनाउन मद्दत गरेको छ। तर यो कति पर्याप्त छ अनि कति प्रभावकारी छ? यो परियोजना लागू भएका धनकुटा, मेचीनगर, इटहरी, लेखनाथ, बागलुङ तथा तानसेन नगरपालिकामा के परिवर्तन भयो त? नगरवासीको जीवनमा के सुधार भयो त? 5 वर्ष परियोजनाको उपलब्धि के भयो, कहाँ भयो अनि कति भयो? मुख्य प्रश्न यो हो। शहरी विकास मन्त्रालय जसले नेपालमा सुरक्षित, व्यवस्थित, सफा र सुन्दर शहर विकासको जिम्मेवारी लिएको छ, उदयमान शहर परियोजनाको अवधारणा, योजना र कार्यान्वयन सहित 5 वर्ष अवधिको समीक्षा शहरी विकास मन्त्रालयका सचिव इन्जिनियर दिपेन्द्रनाथ शर्मासँग। यो रिपोर्टपछि यहाँहरूलाई हार्दिक स्वागत छ। मैले अघि नै भने मेरो साथमा शहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्मा हुनुहुन्छ। सचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद जगदीश। सन्चै हुनुहुन्छ? सन्चै छु। तपाईँ सचिव भएको कति भयो शहरी विकास मन्त्रालयमा सचिव भएर आएको? म 9 महिनाभन्दा बढी भइसक्यो। 9 महिना भयो। 9 महिनाको अवधिमा तपाईँले उल्लेख गर्न लायक काम के गर्नुभयो ठ्याक्कै? सबैभन्दा पहिलो कुरो त यो शहरी विकास रणनीति भनेर जुन पहिलेदेखि तयार थियो त्यसलाई एउटा सेपमा ल्याएर हामी यो पारित गर्ने स्थितिमा पुगेका छौँ। त्यसै गरी यो बस्ती विकास सम्बन्धी जुन कार्यविधि बनेको थियो भूकम्प पश्चात, त्यसलाई हामीले पुनर्इभ्यालुएसन गरेर सम्पदा बस्तीहरूलाई पनि त्यसमा समेट्ने गरी चाहिँ कार्यविधि तयार गरेका छौँ। त्यसै गरी जनता आवास कार्यक्रमको निर्देशिका जुन छ त्यसलाई समय सापेक्ष परिमार्जन हामीले पोलिसी लेभलमा त्यो गरेका छौँ। त्यसै गरी खास मलाई सन्तुष्टि लागेको, सबैभन्दा सन्तुष्टि लागेको विषय चाहिँ के हो भनेदेखि यसपालिको बजेट
सहरी विकासको लागि छुट्याएको बजेट पोहोर सालभन्दा हामीले 3 गुणाले वृद्धि गर्न सफल भयौँ र नयाँ नयाँ कार्यक्रमहरू चाहिँ हामीले अगाडि सारेका छौँ। 3 गुणाले भनेको कति बजेट छ अहिले सहरी विकास मन्त्रालयसँग चाहिँ 24 अरबको बजेट छ र पुनर्निर्माणको समेत जोड्दाखेरि झन्डै 32 अरब जतिको बजेट पोर्टफोलियोमा पुगेको छ। यो चाहिँ 8-10 अरबकोबाट 12 अरबबाट चाहिँ 36 अरबको लगभग हाराहारीमा चाहिँ पुगेको अवस्था हो। अब सहरतिरको आकर्षण त बढ्दो छ हैन? बढ्दो छ। यसलाई रोक्न त सकिँदैन नि। अब यसको उपाय भनेको त व्यवस्थित गर्ने नै होला नि। हो। कसरी गर्दैछ त? अब सहरी विकास मन्त्रालयले अहिलेकै आँकडा हेर्ने हो भने नि 42% सहरी जनसङ्ख्या भयो भनेर हामीले भनिराख्दाखेरि 42% सहरी जनसङ्ख्यालाई व्यवस्थित गर्नलाई, सहर नगरहरूलाई व्यवस्थित गर्नको लागि सहरी विकास मन्त्रालयले के कामहरू गर्दैछ? अहिले हामीले क्रियाकलापको लेभलमा, कार्यक्रमको लेभलमा जाँदाखेरि नयाँ नगरपालिकाहरूको हकमा हामीले 70वटा नयाँ नगरपालिकाहरूको मास्टर प्लान तयार गर्ने र 2टा कङ्क्रिट योजना, ब्याङ्केबल प्रोजेक्ट्सहरू, डिटेल इन्जिनियरिङ डिजाइन सहितको प्रोजेक्टहरू 2टा चाहिँ त्यहाँबाट गर्ने भनेर कम्तीमा 50 लाखदेखि 1 करोडको इन्भेस्टमेन्ट चाहिँ प्लानिङमा गर्दैछौँ हामी। त्यो एउटा काम गर्दैछौँ। त्यस्तै पुराना सहरहरूको हकमा जस्तै यो विराटनगर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज लगायतका सहरहरूमा चाहिँ हामीले एसियाली विकास ब्याङ्कको सहयोगमा चाहिँ विभिन्न पूर्वाधारका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस्तै इमर्जिङ टाउन्सको रूपमा रहेको वर्ल्ड ब्याङ्कको जुन प्रोजेक्ट छ त्यसमार्फत हामीले विभिन्न 6वटा इमर्जिङ टाउन्सहरूमा, पूर्वका 3वटा र पश्चिमका 3वटा गरेर 6वटा इमर्जिङ टाउन्सहरूमा अगाडि बढाएको छौँ। इन्फ्रास्ट्रक्चर प्लस गभर्नेन्सको, लोकल गभर्नेन्सको कुराहरूलाई पनि त्यहाँ राखेर अगाडि बढाएका छौँ। यसको साथसाथै हामीले यसपालि भारतको सिमानासँग जोडिएका तराईका 18 जिल्लाहरूका नगरपालिका स्थित सदरमुकामहरूमा 50 करोडका दरले लगानी गर्दैछौँ र यो AIIB भनेर जुन चाइनामा जुन नयाँ ब्याङ्क इस्ट्याब्लिस भएको छ, अहिले रिसेन्टली आज पनि वीरगञ्ज हामीले चाहिँ त्यो टोलीलाई पठाएको छौँ र त्यहाँबाट थप लगानी गरेर कम्तीमा आगामी 4 वर्षमा 2 देखि 3 अरब रुपियाँको लगानी त्यो ठाउँहरूमा गर्ने हाम्रो कार्यक्रम रहेको छ। त्यसै गरी नयाँ सहर भनेर हामीले मध्य पहाडी राजमार्ग अन्तर्गत 10वटा सहरहरू पहिचान गरेर त्यसलाई अगाडि बढाएको छौँ। त्यो चाहिँ डिसइन्टिग्रेटेड किसिमले भइराखेको रहेछ। त्यसलाई चाहिँ इन्टिग्रेटेड प्लान बनाएर इन्टिग्रेटेड डेभलपमेन्टको रूपमा अगाडि लानुपर्छ भनेर हामीले इन्भेस्टमेन्टलाई पनि 2 करोडबाट 5 करोड 8 करोडसम्म पुर्याएका छौँ भनेदेखि अब इन्टिग्रेटेड प्लान डेभलप भएपछि त्यसलाई पनि अगाडि बढाउने किसिमले सोचेका छौँ। त्यसै गरी एक सहर एक पहिचान कार्यक्रम भनेर विभिन्न 19वटा नगरपालिकाहरूलाई हामीले लिएका छौँ। त्यो हामीले त्यसको कन्सेप्ट चाहिँ के हो भनेदेखि कुनै पनि सहर चाहिँ इकोनोमिकल्ली कम्प्यारेटिभ एरिया अफ एडभान्टेज उसको जे हुन्छ त्यसमा इन्भेस्टमेन्ट गरौँ। जस्तै कुनै हरित सहर होला, कुनै पर्यटकीय सहर होला, कुनै धार्मिक सहर होला, कुनै औद्योगिक सहर होला, कुनै वाणिज्यसँग सम्बन्धित सहर होला। यो हिसाबले अगाडि बढ्नुपर्छ भनेर 19वटा त्यस्ता सहरहरू ल्याएका छौँ। त्यसै गरेर हामीले 10वटा स्मार्ट सिटी भनेर अहिले आइटीले ब्याकअप गर्ने, गभर्नेन्सलाई आइटीले ब्याकअप गर्ने गरी चाहिँ स्मार्ट सिटीको 10वटा सहरहरूको कन्सेप्ट ल्याएका छौँ। त्यसै गरी चाहिँ काठमाडौँ उपत्यकामा एउटा स्याटेलाइट सिटी 1 लाख रोपनी जग्गामा चाहिँ स्याटेलाइट सिटीको कार्यक्रम पनि अगाडि लानुपर्छ भनेर त्यसको अध्ययन भइराखेको छ भनेदेखि अर्को एउटा महत्त्वपूर्ण के छ भनेदेखि वर्ल्ड ब्याङ्कले इमर्जिङ टाउन्स अन्तर्गत 16वटा नगरपालिकाहरूको पहिचान गरेको छ। विभिन्न 16वटा नगरपालिकाहरूको त्यसमा हामी इन्भेस्टमेन्ट 200 देखि 250 मिलियन डलरको चाहिँ इन्भेस्टमेन्ट चाहिँ को लागि तयार गरिराखेका छौँ भनेदेखि एडिबीले यो STIUEIP भन्ने प्रोग्राम जुन 4वटा वीरगञ्ज, नेपालगञ्ज लगायत विराटनगर लगायत 4वटा ठाउँमा स्थानमा जुन गरेको छ त्यसलाई चाहिँ रिजनल अर्बन डेभलपमेन्ट प्रोजेक्ट भनेर हामीले 150 मिलियन डलरको अर्को चाहिँ इन्भेस्टमेन्टको तयारी गरिसकेको अवस्था छ। त्यही एडिसनल फाइनेन्सिङ गर्ने 75 मिलियन र 7.5 अरब चाहिँ यो धनगढी, झलारी, पिपलाडी, कोहलपुर र भीमदत्त अर्थात् महेन्द्रनगर नगरपालिका भनेर हामीले समग्रमा हेऱ्यौँ भनेदेखि यति धेरै कामहरू साँच्चीकै भइरहेछन् अहिले। होइन, यो प्लानिङको फेजमा अहिले छ र केही कामहरू भइरहेका छन्। जस्तै एडिबी वर्ल्ड ब्याङ्कका प्रोजेक्टहरू भइरहेका छन्, नयाँ सहर आयोजनाहरू भइरहेका छ। अरू चाहिँ हामी चाहिँ प्लानिङको फेजमा छौँ र यही वर्षदेखि इम्प्लिमेन्टेसनमा जाने। जस्तो इमर्जिङ टाउनको कुरा गर्नुभयो नि, जस्तो अहिले कति 5 वर्ष भयो? 5 वर्ष भयो।
यो पूर्वका 3टा र पश्चिमका 3वटा नगरपालिकामा लागू भएको छ। यो इमर्जिङ टाउनको कन्सेप्ट के हो अलिकति बताइदिनुस् न। यो इमर्जिङ टाउनको कन्सेप्ट के हो भनेदेखि अघि पनि हामीले भन्यौँ यो नयाँ नगरपालिकाहरू जुन घोषणा भएका छन् त्यसको पछाडि एउटा र इमर्जिङ टाउन्सहरूको एउटा के छ भनेदेखि वास्तवमा माइग्रेसनको पुलिङ फ्याक्टरहरू जुन हुन्छ काठमाडौँ उपत्यका जस्तो अथवा पोखरा भनौँ अथवा जहाँ सुविधा केन्द्रित छ त्यो ठाउँबाट सुविधाहरूलाई विकेन्द्रित गरेर चाहिँ सानसाना सहरहरू बनाउन सक्यौँ भनेदेखि यहाँको समस्या पनि समाधान गर्न सक्छौँ। जनघनत्वको जुन चाप छ यहाँ त्यसलाई घटाउन सकिन्छ भन्ने हिसाबले चाहिँ जुन टाउनहरू चाहिँ स्वस्फूर्त रूपमा बिग्रिने गरी इमर्ज भइरहेका थिए तिनीहरूमध्ये 5-6वटा चाहिँ सेलेक्ट गरेर एउटा पाइलट प्रोजेक्ट सुरु गरियो वर्ल्ड ब्याङ्कको सहयोगमा। त्यो भनेको चाहिँ तिनीहरूलाई अब बिग्रिन नदिउँ र प्लान्ट किसिमले अगाडि बढाउँ भन्ने। र त्यसमै अर्को एउटा पाटो चाहिँ सबभन्दा महत्त्वपूर्ण के छानियो त्यसमा भनेदेखि गभर्नेन्स, अर्बन गभर्नेन्सको इस्यु चाहिँ एकदमै महत्त्वपूर्ण हो र त्यसमा पनि फाइनेन्सियल पार्ट जुन छ रेभिन्यू कलेक्सन र ट्याक्सेसनको पार्ट छ त्यसमा जबसम्म चाहिँ स्थानीय निकायहरू सक्षम हुँदैनन् र केन्द्रको मात्रै मुख ताक्नुपर्ने स्थिति हुन्छ तबसम्म चाहिँ सहरको निर्माण गरे पनि त्यसको सञ्चालन गर्नलाई चाहिँ समस्या हुन्छ भन्ने हिसाबले चाहिँ अर्बन गभर्नेन्सलाई चाहिँ त्यसले फोकस गरेको छ। त्यसैले नामै अर्बन गभर्नेन्स एन्ड डेभलपमेन्ट प्रोजेक्ट भनेर भनेको छ। इन्फ्रास्ट्रक्चर र गभर्नेन्स दुइटैलाई फोकस गरेको छ। तर त्यसबाट सिक्नुपर्ने पाठ हामीले के देख्यौँ भनेदेखि यो गभर्नेन्सको पाटोमा हामी अलि बढी फोकस गऱ्यौँ जबकि जनप्रतिनिधिहरू थिएनन् त्यहाँ। इलेक्टेड जनप्रतिनिधिहरू नभएको अवस्थामा जस्तै मानौँ न ट्याक्सकै रेट बढाउने कुरा त एउटा पोलिटिकल विलसँग रिलेटेड हुन्छ, एउटा कर्मचारीले गर्न त धेरै गाह्रो छ नि। त्यसैले गर्दाखेरि के भयो भनेदेखि त्यो जे जति गभर्नेन्समा रिफर्महरू गर्न खोज्यौँ जनप्रतिनिधिको अभावको कारणले गर्दाखेरि हामीले चाहेको जस्तो किसिमले रिफर्म गर्न सकेनौँ। जस्तो यही बिचमा नि 5 वर्ष करिब सकिन लागेको छ इमर्जिङ टाउनको पनि यो प्रोजेक्टको पनि 5 वर्षको अवधि कस्तो रह्यो, कतिको उपलब्धिमूलक रह्यो त कामको हिसाबले? म यसलाई एउटा पाइलटिङ फेज भएको कारणले गर्दाखेरि यसलाई 60 मार्क्स जति दिन चाहन्छु 100मा। आउट अफ 100 60 to 70 मार्क्स दिन मिल्छ। 60 to 70 मार्क्स तपाईले दिइराख्दाखेरि यति भित्रको उपलब्धि चाहिँ यो हो है भन्ने के छ? यो भित्रको उपलब्धिहरू चाहिँ हामीले केही इन्फ्रास्ट्रक्चरहरूको निर्माण गर्यौँ तर यसको अलिकति सेटब्याक चाहिँ के भयो भन्नु होला भने त्यो इन्फ्रास्ट्रक्चरहरू हामी सेग्रिगेटेड रूपमा गर्यौँ, इन्टिग्रेटेड रूपमा गएनौँ। त्यसैले गर्दाखेरि यसको सेकेन्ड फेज जुन डिजाइन भइराखेको छ जसमा हामीले 16वटा इमर्जिङ टाउन, पोखरा एउटा चाहिँ एक्जिस्टिङ टाउन भनौँ सहित अरू ससाना 15वटा चाहिँ इमर्जिङ टाउनलाई लिएर हेर्दाखेरि हामीले अहिले अध्ययन गरिरहेका छौँ र डिटेल इन्जिनियरिङ डिजाइन। म त्यो पार्टमा त आउँछु नै। जस्तो अर्को कुरा चाहिँ तपाईँले 60 देखि 70% त राम्रै भयो 5 वर्षको अवधिमा, 30% चाहिँ सुधार गर्नुपर्ने कुरा यो थियो त्यो हुन सकेन भन्ने चाहिँ के रह्यो? हो त्यसमा मलाई खड्किएको सबभन्दा खड्किएको विषय चाहिँ के हो भनेदेखि इमर्जिङ टाउनहरूको इन्टिग्रेटेड डेभलपमेन्ट नहेरेर सेग्रिगेटेड रूपमा चाहिँ प्रोजेक्टहरू ह्यान्डल गरियो। त्यसले गर्दाखेरि अब जस्तै ल्यान्ड युज प्लानिङका कुराहरू जुन अत्यन्तै महत्त्वपूर्ण छन् त्यसै गरी चाहिँ अब अर्बन इन्फ्रास्ट्रक्चरमा पनि इन्टिग्रेटेड रेभिन्यू जेनेरेट गर्ने किसिमको इन्फ्रास्ट्रक्चर, त्यसै गरी चाहिँ सोसियल वेलफेयर सम्बन्धी इन्फ्रास्ट्रक्चर सबैलाई कम्बाइन गरेर अगाडि बढ्नुपर्नेमा हामीले चाहिँ टिपिकल डिमान्ड ड्रिभन भन्दै चाहिँ ससाना आयोजनाहरूमा हात हाल्यौँ। त्यसैले गर्दाखेरि के छ भनेदेखि त्यो अनुभवबाट पाठ सिकेर हामीले अहिले चाहिँ 16वटा जुन म्युनिसिपालिटी लिन लागेका छौँ त्यसको हामी डिटेल्ड इन्जिनियरिङ डिजाइनमा पहिला म सेकेन्ड फेजमा त आउँछु। जस्तो अर्को अब यसलाई नेपालीमा के भनिन्छ भन्दाखेरि सहरी शासकीय क्षमता र विकास कार्यक्रम हैन? यो शासकीय क्षमता भनेर यो पहिलो पटक हैन यो युजिडिपी को चाहिँ नि यो विशेष गरेर शहरी विकासका विभिन्न योजना रणनीति कार्यक्रमहरू हेर्दा यो अलि फरक त्यसमा देखियो। यो शासकीय क्षमता अथवा सुशासन जे भनौँ न यसलाई बढी फोकस गर्नुको कारण के हो? यो प्रोग्रामको यो पार्ट चाहिँ कति महत्त्वपूर्ण छ आफैमा भनिदिनुस् त। वास्तवमा मैले अलिकति त जोड्नु भएको थियो, अघि जोडेको थिएँ मैले। खास भन्ने हो भने शासकीय क्षमता अभिवृद्धि भनेको टोटलमा भन्नुपर्दा अर्बन गभर्नेन्सको कुरा गर्दाखेरि स्थानीय निकायले प्रवाह गर्ने सेवा छिटो छरितो रूपमा टोकन प्रणालीमा आधारित भएर चाहिँ अगाडि बढ्नुपर्छ र त जसले गर्दाखेरि चाहिँ जनताहरूलाई चाहिँ सेवा प्रवाह सजिलो हुन्छ। आइटीलाई म्याक्सिमम युज गर्नु पर्यो आफ्नो अफिसभित्रको कुरा यो भयो।
अब अर्को कुरा भनेको चाहिँ के भनेदेखि इन्फ्रास्ट्रक्चरमा जुन सर्भिस डेलिभरी हामीले गर्नुपर्ने हो त्यो इन्फ्रास्ट्रक्चरमा सर्भिस डेलिभरी गर्नुपर्ने कुरालाई ट्याक्सेसन र रेभिन्यू बेस चाहिँ बढाउनु पर्ने हुन्छ किनभने फाइनेन्सिङ ग्याप ठुलो छ। भोलि अहिले मानिलिउँ न सेन्ट्रल गभर्मेन्टको र एडिबीको अथवा वर्ल्ड ब्याङ्कको अथवा विभिन्न दात्री निकायको लगानीबाट पनि इन्फ्रास्ट्रक्चर बनि नै हाले पनि त्यसको मर्मत सम्भार गर्न सक्ने क्षमता त स्थानीय निकायमा हुनु पर्यो। मर्मत सम्भार गर्दिन त फेरि अर्को प्रोजेक्ट ल्याउने कुरा हुँदैन। भनेपछि यो फाइनेन्सियल क्यापासिटी बढाउने एउटा कुरा र अर्को सर्भिस डेलिभरीलाई इफेक्टिभ बनाउने। अब यही बिचमा नि यो 5 वर्षको बिचमा मन्त्रालयले हेरिराख्दाखेरि अनुगमन गरिराख्दाखेरि सुशासनको हिसाबले अथवा शासकीय क्षमता चाहिँ वृद्धि गर्ने ती नगरपालिकाको वृद्धि गर्ने हिसाबले हेर्दाखेरि कतिको सन्तोषजनक पाउनुभयो तपाईँले? मैले भनिहालेँ हाम्रो लिमिटेसन कहाँ रह्यो भनेदेखि इलेक्टेड जनप्रतिनिधिहरू रहेनन्। इलेक्टेड जनप्रतिनिधि नभएको कारणले गर्दाखेरि जुन हिसाबमा हामीले जस्तै अहिले मानिलिउँ अहिलेको इन्स्टिट्युसनल मोडालिटी कस्तो छ भनेदेखि शहरी विकास मन्त्रालयले टेक्निकल सपोर्ट गरिरहेछ, स्थानीय विकास मन्त्रालयले चाहिँ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले कार्यकारी अधिकृत पठाउँछ, त्यहाँ खटाउँछ जुन चाहिँ आयोजना प्रमुख हुन्छ र आयोजना प्रमुखको चाहिँ तपाईँको 5-6 महिनामा चाहिँ सरुवा भइरहेको हुन्छ। त्यसले गर्दाखेरि उसको लायबिलिटी कहाँ हुने भयो त भन्दाखेरि स्थानीय विकास मन्त्रालयप्रति हुने भयो। त्यहाँ जनप्रतिनिधि भएको भए उसलाई शहरी विकास मन्त्रालय पनि चाहिन्थ्यो, स्थानीय पनि चाहिन्थ्यो, वन पनि चाहिन्थ्यो, स्वास्थ्य पनि चाहिन्थ्यो, शिक्षा पनि चाहिन्थ्यो। उसले त्यो एङ्गलले हेर्थ्यो। अहिले एउटा कर्मचारी खटाएको कारणले गर्दाखेरि के भइरहेछ त भन्दाखेरि उसको लाइन मिनिस्ट्री जता छ त्यो कर्मचारीको त्यतापट्टि जनता स्थानीय जनताप्रति भन्दा पनि उसको वफादारीता भनेको आफ्नो मन्त्रालयप्रति हुने भयो। त्यसमा मैले एक दुईजना राम्रा मान्छेहरू होलान्, कार्यकारी अधिकृतहरू होलान्, उहाँहरूले काम गर्नुभएको छ, त्यसलाई म एप्रिसिएटै गर्न चाहन्छु। तर सिस्टेमेटिकल्ली हेर्ने हो भने यो एउटा ठुलो इरर रह्यो। जस्तो अर्को यो सुशासनको कुरा भयो, अर्को पूर्वाधार विकासको कुरा गरौँ न। पूर्वाधार विकासको सन्दर्भमा सन्तोषजनक नै भयो कि यो प्रोजेक्ट अथवा ठिकै मात्रै रह्यो? अघि तपाईँले 60-70 को मार्क्स त दिनुभएको छ, त्यो पनि यसमा लागू हुन्छ? मैले यसमा लागू हुन्छ र मैले अघि पनि भने कि यसले चाहिँ इन्टिग्रेटेड एप्रोचमा गएन। त्यसैले कतै तपाईँले एउटा पाटो त जनप्रतिनिधि नभएको कारणले नि जुन पर्फर्मेन्स हुनुपर्थ्यो, जुन डेलिभर हुनुपर्थ्यो त्यो हुन सकेन भन्ने कुरा एउटा पाटो रह्यो। अर्कोतिर कतै साझेदारहरू धेरै छन् यो प्रोजेक्टमा, त्यसको कारणले नि यो सबैको हो कसैको पनि होइन भने जस्तो भयो कि होइन? यसमा यस्तो छ, साझेदार भन्नाले यसमा शहरी विकास मन्त्रालय र स्थानीय निकायहरू हो होइन। अर्थ मन्त्रालय पनि रहेछ, नेपाल अर्थ मन्त्रालय, नेसनल प्लानिङ कमिसन पनि रहेछ, स्थानीय विकास मन्त्रालय भइहाल्यो, अर्थ मन्त्रालय, नेसनल प्लानिङ कमिसन त अब कोअर्डिनेटिङ एजेन्सीहरू भएको हुनाले उनीहरू त यी मन्त्रालयहरू त जुनसुकै प्रोजेक्टसँग पनि सम्बन्धित हुने भए। यसमा स्थानीय विकास मन्त्रालयको पाटो चाहिँ गभर्नेन्स चाहिँ स्थानीय विकास मन्त्रालयले हेर्ने हुनाले गभर्नेन्सको पाटो छ। अब यहाँ डेभलपमेन्टको पाटो शहरी विकास मन्त्रालयलाई दिइएको छ। तर के भनेदेखि त्यहाँ जनप्रतिनिधिको यदि चाहिँ स्थिति त्यहाँ अभाव नभएको भए त्यो जनप्रतिनिधिसँग चाहिँ के भनेदेखि काम गर्नलाई चाहिँ शहरी विकास मन्त्रालयलाई पनि सहिलो हुन्थ्यो र उहाँहरू यो इन्स्टिट्युसनल एउटा चाहिँ फ्ल चाहिँ देखिएको मात्रै हो। खास कारण चाहिँ जनप्रतिनिधिहरूको भ्याक्युम भएको कारणले गर्दाखेरि ठुलो समस्या भयो। तर इन्फ्रास्ट्रक्चरको हकमा अघि तपाईँले सोध्नुभएको क्वेसनमा जबसम्म हामी इन्टिग्रेटेड एप्रोचमा जाँदैनौँ तबसम्म त्यसबाट रिजल्ट देखिने रिजल्ट आउँदैन। जस्तो पूर्वको धनकुटा अथवा मेचीनगर अथवा इटहरी, पश्चिमको लेखनाथ, बागलुङ अथवा तानसेन नगरपालिका, त्यहाँ रहेको नगरवासीहरूको जीवनमा यो प्रोजेक्ट लागू भएर केही परिवर्तन आयो होला कि आएन होला? मेरो विचारमा डेफिनेटली केही न केही परिवर्तन आएको छ। सबभन्दा पहिलो कुरा त त्यो नगरमा जुन इन्भेस्टमेन्टहरू गरिएको छ, कतै पार्क बनाइएको छ, कतै पुल बनाइएको छ, कतै चाहिँ हेरिटेज साइटहरूलाई पनि अपग्रेड गरिएको छ। तपाईँले ल्याएको फुटेजमा पनि त्यो कुराहरू देखिन्छ। त्यसले डेफिनेटली सहरमा केही काम हुँदैछ है भन्ने कुरा चाहिँ दिएको छ। तर जनताले जुन रूपमा चाहेको छन् इन्टिग्रेटेड रूपमा त्यो किसिमले चाहिँ हामीले अगाडि बढाउन सकेनौँ। अब नयाँ अघि दोस्रो फेजको कुरा गरौँ न। दोस्रो फेज फेरि सुरु हुँदैछ? दोस्रो फेज सुरु हुँदैछ। कति 16वटा नगरपालिका? 16वटा नगरपालिका मध्ये अब हामी 16वटा पनि लिन सक्छौँ अथवा चाहिँ त्यसमा केही नगरपालिकाहरू काटिन पनि सक्छ। यो केमा कहाँबाट प्रतिनिधित्व छ? केही नगरपालिकाको नाम भन्नु? देशैभरिबाट प्रतिनिधित्व छ। जस्तै मैले सम्झेसम्म यो त्रियुगा नगरपालिका छ उदयपुरको, त्यसै गरी
दमक छ, लगायतका चाहिँ पूर्वदेखि पश्चिमसम्मै छ। पोखरा छ, पोखरा चाहिँ यसमा इस्टाब्लिस्ड एउटा नगरपालिका चाहिँ पोखरा पनि छ। अब तपाईँले भन्नुभयो नि जस्तो जनप्रतिनिधि त अहिले पनि छैनन्। अब तपाईँ दोस्रो फेजमा 16वटा नगरपालिका लिएर चाहिँ नि वर्ल्ड ब्याङ्कको सपोर्टमा तपाईँहरू काम गर्दै हुनुहुन्छ। फेरि अर्को 60-70% के एचिभमेन्टको बाटो नै बनाएर हामी जाँदैछौँ अथवा थप नयाँ एप्रोचका साथ अलिकति उपलब्धिपूर्ण काम गर्ने हिसाबले अगाडि बढ्दैछौँ, के छ? अब यस्तो छ, 2074 माघ 7 गतेमा सम्ममा 3टा निर्वाचन भइसक्नुपर्छ संविधान अनुसार। त्यो हिसाबले हेर्दाखेरि हामीलाई यो प्रोजेक्ट प्रिपरेसन गर्न अझै पनि लगभग 1 वर्ष जति लाग्छ र त्यतिखेर चाहिँ जनप्रतिनिधिहरूको बाली भइसक्छ भन्नेमा चाहिँ म आशावादी छु। त्यो एउटा अवस्था हुनसक्छ। अब अर्को, अब त्योभन्दा पछिको चाहिँ हामीले कल्पना गरिराखेको अवस्था छैन। अहिले चाहिँ जनप्रतिनिधिहरूको उपस्थिति हुन्छ भन्ने नै हिसाबले डिजाइन भइरहेको छ। प्लानिङमा हुनुहुन्छ अहिले तपाईँ? प्लानिङ फेजमा छौँ। हामीले कन्सल्टेन्ट हायर गरिराखेका छौँ। ठ्याक्कै यो चरणको प्रोजेक्ट सकिएको हुनाले प्रोजेक्ट फ्यासिलिटी फन्ड भन्ने हुँदो रहेछ प्रोजेक्ट डेभलपमेन्टको लागि, त्यो फन्ड हामीले युज गरेर अगाडि बढाउँदैछौँ। जस्तो कोअर्डिनेसनको पाटो हुन्छ नि, यो साझेदार बिचमा चाहिँ नि यो बेला बेलामा ठुलो ग्याप आउने, मैले अघि पनि भने यो सबैको हो कसैको होइन भनेको जस्तो पनि हुने, अनि एउटा निकायले अर्को निकायलाई सपोर्ट नगरिकन कुनै पनि प्रोजेक्ट चाहिँ नि स्मुथली अगाडि बढ्न नसक्ने नेपालको सबै मन्त्रालय हेर्नुहोस्, विभाग हेर्नुहोस्, डोनर एजेन्सी हेर्नुहोस्, यो देखिन्छ। कोअर्डिनेसन कसरी मजबुत बनाउन सकिन्छ सचिवज्यू? त्यसको सबभन्दा ठुलो उपाय भनेकै इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान बनाउने हो। इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान बनाउने हो। सहरी विकाससँग सम्बन्धित कुरा गर्छु है, अरू कोअर्डिनेसनको कुराहरू हुन सक्छन्, अब विद्युतको त्यस्तै होला, तर सहरी विकासको कुरा गर्दाखेरि त्यहाँ सडकको कुरा होस्, ढलको कुरा होस्, अथवा चाहिँ स्टर्म वाटर ड्रेनेजको कुरा होस्, जेसुकै होस्, जुनसुकै इन्फ्रास्ट्रक्चर होस्, त्यो एउटा प्याकेजमा जानुपर्छ र त्यसलाई म्युनिसिपालिटीले लिड गर्नुपर्छ। म्युनिसिपालिटीले लिड गरेर अगाडि जिम्मा लिएर अगाडि बढिसकेपछि टेक्निकल ब्याकस्टपिङ चाहिँ सहरी विकास मन्त्रालय, स्थानीय विकास मन्त्रालयहरूले गर्न सक्छन्। हामीले बागमतीमा एउटा अनुभव छ। बागमतीमा त्यहाँ 4वटा स्टेक होल्डरहरू छन् तर एउटै प्रोजेक्ट छ। जस्तै त्यहाँ इरिगेसनबाट चाहिँ ड्यामको काम गरिराख्नु भएको छ, वेक्सबाट चाहिँ त्यसको चाहिँ यो के अरे फ्लड वार्निङको कामहरूदेखि लिएर वाटर क्वालिटीको कामहरू उहाँहरूले, वाटर क्वान्टिटी क्वालिटीको कामहरू, हाइड्रोलोजिकल स्टडीहरू वेक्सले गरिरहनु भएको छ र पोलिसी चेन्ज के ल्याउनुपर्छ भन्ने कुराहरू वेक्सले गरिरहेछ। सहरी विकास मन्त्रालयले चाहिँ रिभरको ब्युटिफिकेसनको पार्ट गरिरहेछ। त त्यसको एउटै सिङ्गल प्रोजेक्ट छ जस अन्तर्गत इरिगेसनको चाहिँ साथी त्यहाँ आउनु भएको छ, वेक्सको साथीहरू आउनु भएको छ र त्यो इन्टिग्रेटेड रूपमा चाहिँ सहरी विकासले लिड गरेर। यही बिचमा तपाईँलाई जानकारी गरौँ, भारतीय राष्ट्रपति प्रणब मुखर्जीले पशुपति दर्शन गरे लगत्तै दिनुभएको प्रतिक्रिया के छ भनेदेखि, म पहिला आउँदा बागमती फोहोरै लागेको थियो, बागमती धेरै सफा भएछ, अहिले धेरै सुधार भएछ भनेर उहाँले पनि खुसी व्यक्त गर्नुभएको थियो। तपाईँ अनि तपाईँ अन्तर्गतको निकायलाई पनि हामी बधाई दिन चाहन्छौँ धन्यवाद यसको लागि। तर अब यो सँगसँगै के हो भनेदेखि नेपालको सहरी क्षेत्र त भद्रगोलै छ नि सचिवज्यू, भद्रगोलै छ अहिलेसम्म हेर्दाखेरि त, होइन र? भद्रगोल हुने नै भयो नि। यसको सचिव म दिपेन्द्रनाथ शर्मा हुँ भनेर हिँडिराख्दाखेरि पनि तपाईँलाई एक हिसाबले जता गयो त्यतै धुलो देखिन्छ, धुवाँ देखिन्छ, भद्रगोल सडकहरू छन्, नदीहरू फोहोर मैला नै छन्। अब 217वटा नगरपालिका घोषणा गरेको छ, ठाउँ ठाउँमा अव्यवस्थित सहरहरू, बस्तीहरू बनेको बनै छन्। तपाईँको अगाडि त यति ठुलो पहाड पो छ त? धेरै ठुलो पहाड छ। हेर्नुहोस्, वास्तवमा ब्याक टु द हिस्ट्री जाने हो भनेदेखि काठमाडौँको कोर एरिया हेर्नुभयो भनेदेखि तपाईँले टुँडिखेल का छेउछाउमा बनेका जति पनि सडकहरू छन् अहिले पनि सहरी चरित्रका छन्। तर त्यहाँबाट जब अर्बन स्प्रल भएर चाहिँ बाहिरतिर जान थाल्यो, हामीले प्लानै गरेनौँ। पहिला प्लानिङ थियो, कमसेकम त्यो बेला प्लानिङ रहेछ। हेर्नुहोस् न, त्यसैले मैले के भन्ने गरेको छु भनेदेखि प्लानिङको अभाव हो। यो प्लानिङ नभएको कारणले गर्दाखेरि यो समस्या भएको हो र यसमा अलिकति राजनीतिक इच्छा शक्तिको कुरा पनि महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भनेदेखि हामी जब चाहिँ भू उपयोग योजनाको कुरा गर्छौँ, कसको जग्गालाई कृषि भन्ने, कसको जग्गालाई औद्योगिक भन्ने, कसको जग्गालाई रेजिडेन्सियल भन्ने, यो कुरा आउँछ, भोलि क्वेसन आउँछ। तर राज्यको लागि यो पोलिटिकल विल सहित चाहिँ त्यो एक्ट ल्याउनु जरुरी छ।
त्यो भएपछि अनि त्यसपछि हामीले त टेक्निकल हिसाबले चाहिँ अगाडि बढाउन सक्ने हो र पोलिसीमा फिडब्याक दिने हो। तर के छ भनेदेखि पोलिटिकल नेतृत्वले यो कुरालाई बुझेर चाहिँ अगाडि बढाउन आवश्यक छ। शहरी विकास मन्त्रालयसँग यथेष्ट जनशक्ति स्रोत साधन जनशक्ति इक्विपमेन्ट जे टेक्नोलोजी जे चाहिने हो त्यो कुराहरू तपाईँहरूसँग छ? हामीसँग जनशक्तिको एकदमै कमी छ। त हामीले के गर्यौँ भने अहिले सङ्घीयताको सन्दर्भमा चाहिँ धेरै ओभर स्टाफिङ सेन्टरलाई नगर्ने भन्ने हिसाबले हामीले चाहिँ कन्टिन्जेन्सीबाट मस्टर रोलमा हाजिर गराएर इन्जिनियरहरू तपाईँ रिटेन गर्न सक्नुहुन्छ एउटा लेबरलाई जस्तो गरेर सकिँदैन नि। अहिले चाहिँ हामीले करारमा 300 जना इन्जिनियर लिँदैछौँ छुट्टै। बाहिर मार्केटमा 5-6 हजारजना इन्जिनियरहरू जब नपाएर बसेको अवस्था छ। तपाईँलाई इन्जिनियर छैनन्? मलाई इन्जिनियर छैन। अब अन्तिममा तपाईँलाई सहरप्रतिको आकर्षण त अब बढ्नेवाला छ र बढ्दो छ, यसलाई रोक्न सकिँदैन। मात्र विकल्प भनेको यसको उचित व्यवस्था गर्ने हो। त्यसको जिम्मेवारी तपाईँको मन्त्रालयले पाएको छ। के भन्नुहुन्छ अन्तिममा आम नेपाली जनतालाई यो भद्रगोल अवस्था र मेरो सामु भएको पहाड जुन छ यसलाई चिर्नको लागि पनि आम नेपाली जनता हामी यो काम गर्दैछौँ है, अबको यति वर्षभित्र चाहिँ नि हाम्रो एउटा व्यवस्थित सहरको जुन परिकल्पना अहिले हाम्रो छ त्यो साकार हुनेछ भन्ने के छ? म पनि एउटा नेपाली नै हुँ। त्यो हिसाबले म के आग्रह गर्न चाहन्छु भनेदेखि हामीले सबैले आफ्नो ठाउँबाट योगदान गरेनौँ भनेदेखि यो सहर पनि बन्दैन, देश पनि बन्दैन। हामीले 2 इन्च पनि जमिन नछोड्ने अनि त्यसपछि चाहिँ आएर भोलि दमकल छिरेन भने आगलागी हो भनेदेखि को जिम्मेवार हुन्छ? सरकारै जिम्मेवार हुने हो। भत्काउँदा पनि जिम्मेवार हुने भयो, नभत्काउँदा पनि जिम्मेवार हुने भयो। भनेपछि यो कुरालाई चाहिँ आत्मसात गरेर सबैले सहयोग गर्न आवश्यक छ। आफ्नो आफ्नो तर्फबाट कति सकिन्छ योगदान गर्न आवश्यक छ। राज्यले क्षतिपूर्ति दिएर सम्भव हुने स्थिति म देख्दिनँ। सचिवज्यू, तपाईँले हाम्रो केही हप्ता अगाडिको अन्तर्वार्ताको क्रममा तपाईँले आफ्नो लिखित व्यक्तिगत र संस्थागत प्रतिबद्धता दुईटै जनाउनु भएको छ। म आज फेरि पनि तपाईँलाई प्रतिबद्धता गराउँदिनँ। त्यो तपाईँको एउटा इन्जिनियरको हिसाबले एउटा आम नागरिकको हिसाबले गरेको व्यक्तिगत प्रतिबद्धता अनि अहिले शहरी विकास मन्त्रालयको सचिवको हिसाबले गरेको संस्थागत प्रतिबद्धता कार्यान्वयन गर्नु होला। यसको लागि फेरि पनि तपाईँलाई अहिले दबावमूलक मैले अनुरोध र आग्रह गर्न चाहन्छु र बारम्बार आवश्यकता परेको बेलामा तपाईँलाई अन्तर्वार्ताको लागि बेला बेलामा अनुरोध पनि गर्छौँ हामी र शुभकामना छ। धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.